वार्षिक उत्सव को रूप में मनाइने आज को दिन ले पूजनीय भगवान शाक्यमुनि बुद्ध को पवित्र जन्मदिन को सुरुआत गर्दछ। आउनुहोस्, हामी सबै भगवान बुद्धप्रति श्रद्धाका साथ उहाँको करुणामय जीवन, शाश्वत शिक्षाहरू र भविष्यको बुद्ध मैत्रेय बुद्धको बारेमा उहाँको भविष्यवाणीहरूलाई मिलेर स्मरण गरौँ। मानव जातिको इतिहासको दौरानमा ईश्वरीय सन्देशहरू अक्सर रहस्यमा छोपिएका हुन्छन्। भविष्यवक्ताहरू, मसीहाहरू वा जुनसुकै नामले सम्बोधन गरे तापनि उहाँहरू प्राय सताइएका र प्रताडित हुन्छन्। उहाँहरूका शब्दहरू अस्पष्ट पारिन्छन्। तर हामीले असत्यबाट सत्यको कसरी पहिचान गर्न सक्छौँ? त्यसो गर्न जो कोहीले ईश्वरीय निर्देशनमा मात्र विश्वास गर्नुपर्छ, जसले इमानदारीपूर्वक सत्यको खोज गर्छ, उसको लागि सत्य स्वयं प्रकट हुनेछ। प्राचीन कपिल वस्तु सहरमा 2500 वर्ष अघि एक राजकुमारले आफ्नो राज्यको त्याग गरेर बुद्धत्व हासिल गरी पूर्ण रूपमा आत्मज्ञान प्राप्त गरे। उहाँको नाम सिद्धार्थ गौतम थियो र उहाँका शिक्षाहरूले आज पनि 50 करोडभन्दा बढी बौद्ध धर्मावलम्बीहरू लगायत अनगिन्ती मानिसहरूलाई प्रेरणा दिँदै आइरहेका छन्। भगवान शाक्यमुनि बुद्धको जन्मदिवस संसारभरि विभिन्न परम्पराहरूको माध्यमबाट मनाइन्छ। अब हामी नेपालका एक आदरणीय भिक्षु विमलो इष्टवीरको परिचय दिन्छौँ। भगवान बुद्धको जन्म बुद्ध जयन्ती भनेर भनिन्छ र हाम्रो नेपालमा त अब स्वायापुनी भन्ने पनि प्रचलन छ। बुद्ध पूर्णिमा पनि भनिन्छ। किन भन्दाखेरि उहाँ भगवान बुद्ध जन्मिनु भएको नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा जन्मिनु भएकै कारणले वैशाख पूर्णिमा भनेर पनि मानिन्छ। पौराणिक कथा अनुसार जब राजकुमार सिद्धार्थको जन्म भयो तब राजदरबारका भविष्यवक्ता ऋषि असित मुनिले बालकलाई हेरेर भविष्यवाणी गरे, यदि यो बालक राज्यमा बस्यो भने ऊ चक्रपति राजा बन्नेछ, यदि उसले राज्य त्याग्यो भने निसन्देह सारा संसारमाथि विजय प्राप्त गर्नेछ बुद्धको रूपमा। पुत्र सिंहासनको त्याग नगरोस् भन्ने चाहना राखेर राजकुमार सिद्धार्थका पिता राजा शुद्धधनले सिद्धार्थलाई लगातार रमाइला क्रियाकलापहरूले घेरिदिएका थिए।
सिद्धार्थ आफूले सिकेका हरेक कुरामा उत्कृष्ट हुनुहुन्थ्यो। उहाँको एक पत्नी र छोरा थिए र सबै उहाँलाई प्रेम गर्थे। उहाँको जीवन सन्तुष्ट थियो। तर पछि 29 वर्षको उमेरमा राजकुमार सिद्धार्थले दरबारको पर्खाल बाहिर गएर वृद्धावस्था, बिरामी र मृत्युको वास्तविकता सामना गर्नुभयो, जसबाट उम्कने कुनै शरण थिएन। उहाँको भेट एक ध्यानी योगीसँग पनि भयो, जसले साँचो आन्तरिक शरणको प्रतिनिधित्व गरेका थिए। यस घटनाले सिद्धार्थभित्र रहेको सांसारिक दुःखबाट मुक्ति पाउने खोजको आगोलाई सल्काइदियो। आफ्नो विलासिताको जीवन र आफ्नो साम्राज्यलाई त्यागेर उहाँले आध्यात्मिक अभ्यास सिक्नका लागि हिँड्नुभयो र 6 वर्षसम्म एक भड्किँदो तपस्वी बन्नुभयो। त्यो अन्तरालमा उहाँले चाहिँ केही अन्नपान सेवन नगर्ने, त्यसपछि उहाँले चाहिँ तपस्या गर्दै जाँदाखेरि दिन रात नभनिकन उहाँले तपस्या गर्दाखेरि अन्तिममा चाहिँ उहाँले श्वास, जुन चाहिँ श्वास प्रश्वास छ हाम्रो, त्यो श्वास प्रश्वाससम्म पनि उहाँ रोकेर उहाँले ध्यान भावना गर्नुभएको थियो। तपस्याको दौरान एक दिन एकासी ढलेपछि सिद्धार्थलाई यस्तो कठोरपना आध्यात्मिक प्रकाशको लागि उपयोगी नहुँदो रहेछ भन्ने अनुभूति भयो। त्यसपछि उहाँ भारतको बोधगयामा पिपलको वृक्षमुनि बस्नुभयो, जुन अहिले बोधि वृक्ष अर्थात् ज्ञानको वृक्षको नामले चिनिन्छ। त्यहाँ दृढ निश्चयपूर्वक केही समय ध्यानपछि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरी गौतम बुद्ध एक जागृत व्यक्ति हुनुभयो। उहाँ शाक्यमुनिको रूपमा पनि चिनियो, जसको अर्थ हुन्छ शाक्य वंशको मुनि। पीडित प्राणीहरूप्रति उहाँको महान करुणाको कारण भगवान शाक्यमुनि बुद्धले धर्मको शिक्षा दिन र अरूलाई मुक्ति दिलाउन मद्दत गर्नको लागि भारतभर खाली पाऊ यात्रा गर्नुभयो। बुद्धले सबैलाई आफ्नो शिष्यको रूपमा स्वागत गर्नुभयो। राजाहरू र साधारण मानिसहरू, आम मानिसहरू र त्यागीहरू, पुरुषहरू र महिलाहरू, युवा र वृद्ध सबैलाई। परम गुरु चिङहाई, जो बचपनदेखि नै एक समर्पित बुद्धिस्ट हुनुहुन्छ, अक्सर आफ्नो शिक्षाको दौरानमा भगवान बुद्धको बारेमा सिकाउनुहुन्छ, जस मार्फत उहाँको जीवन र सिद्धान्तप्रति हामीलाई गहिराईमा ज्ञान हुन्छ। Cũng không có phải là điều không làm được. Nhưng mà Đức Phật vẫn giữ nguyên cái đời sống của một người khất sĩ.
để mà để làm chi? Để ngài có dịp gần gũi thêm những người khốn nạn, những người cùng khổ trong nhân gian. Bởi vì cái lòng thương của Đức Phật rộng lớn bao la như vậy, cho nên ngài không tự gian khổ 49 năm lặn lội trong nhân gian, đi hết nhà này tới nhà kia, giàu sang ngài cũng đến, bần cùng ngài cũng không từ, để mà dùng cái phương tiện hạn hẹp đó độ cho tất cả những người nào ngài có thể với tới được, có thể liên lạc được. पाउन हृदय दर्शकहरू, हामी एउटा सानो सन्देशपछि पुनः फर्कने छौँ। कृपया हेर्दै गर्नुहोला सुप्रिम मास्टर टेलिभिजन। सुधर्मी दर्शकहरू, हाम्रो कार्यक्रममा पुनः स्वागत छ। प्राणीहरूको मुक्ति र उत्थानका लागि भगवान बुद्धले धेरै त्यागहरू गर्नुभयो, यथापि उहाँ आफू पूर्ण रूपमा निर्दोष हुनुहुन्थ्यो। उहाँको जीवनमा ठुल्ठुलो घटनाहरू त घटेकै हो। अब त्यो ठुल्ठुलो घटनाहरू भनेको पनि के हो त भन्दाखेरि, उहाँलाई चाहिँ धेरै मान्छेले चाहिँ त्यति बेलाको भनौँ न तीर्थङ्करहरू, विभिन्न चाहिँ अब साधुहरू भयो होइन, अब जय माणव भनिन्छ त्यस्तोहरूले चाहिँ उहाँले धेरै दुःख दिएको भयो नि, त्यो पनि उहाँले सहनु परेको। अब त्यो सहनु परेको पनि तपाईँहरूलाई थाहा छ, उहाँकै चेला जुन चाहिँ देवदत्त भनिन्छ, त्यो देवदत्तसम्म पनि उहाँले कति दुःख दिएको होइन। भगवान बुद्धले यस जीवनमा मात्र नभएर अनगिन्ती पूर्व जुनीहरूमा पनि बलिदान दिँदै आउनु भएको छ। जन्म लिएर जुनसुकै प्राणी भएर जन्मिए तापनि उहाँले कहिले पनि परहित हुने उद्देश्य छाड्नु भएन, बरु आफूले ज्यानसम्म पनि दिएर जानुभयो, प्राणसम्म पनि त्यागेर जानुभयो। तर चाहिँ हाम्रो थेरवाद चाहिँ ग्रन्थहरूमा उल्लेख पाइन्छ कि भगवान् बुद्ध त्यसरी मासु मात्र दान गरेर आएको हो, यदि जम्मा गर्ने हो भने चारासँगै 1,00,000 कल्पसम्मको जुन चाहिँ जन्म लिएर आउनुभयो नि, त्यो जन्ममध्येमा उहाँले चाहिँ जुन चाहिँ मासु दान गरेको त्यो मात्र जम्मा गर्ने हो भने यो महा चाहिँ पृथ्वी कति छ, यो महापृथ्वीमा चाहिँ ढुङ्गा माटो कति छ, किनभने बोधिचित्त भएकाहरूलाई त कहिले अरूलाई उपकार गरौँ, त्यो मात्रै चित्त हुन्छ, त्यो मात्रै चित्त हुन्छ। But the Buddha's love is different. The love is like that. The love is to jump into a burning fire. The love is to cut your own head to make offering. The love is to sacrifice your eyesight to offer, to make offering so that you can become Buddha sooner in the future. The love is, you know, give all the property to the poor person. Without knowing that person, just to save him. The love is to kill yourself so that 5 people can live. That is the love, the true love. The love, no wanting anything in return, just truly giving. But that love of the Buddha is truly, truly 1,000, 1,000,000% unconditional. That kind of love we feel very comfortable with. That's why people love the Buddha. Thank you.
भगवान बुद्धले भन्नुभएको छ कि सबै प्राणीहरू समान हुन् र उनीहरूले निर्वाण पूर्ण आन्तरिक शान्ति प्राप्त गर्न सक्छन्। उहाँले पञ्चशील नैतिक मार्गदर्शनको रूपमा सिकाउनु भयो, जसमध्ये पहिलो शील कुनै पनि प्राणीलाई हानि नपुर्याउनु हो। प्राणी हिंसा त्याग्न सकियो भने अरू कार्य पनि हामीले सजिलैसँग पालना गर्न सकिन्छ भन्ने उद्देश्य राखेर उहाँले चाहिँ पञ्चशीलमा प्राणी हिंसा नगर्नु भनेर भन्नुभएको छ। त्यसैले पनि हामीले के सिक्न सकिन्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेकै अहिंसावादी नै हो। कुनै पनि प्राणीहरूलाई हिंसा गर्नु हुन्न, कुनै पनि प्राणीहरूको हत्या गर्नु हुन्न, दुःख कष्ट दिनु हुन्न भन्ने उहाँको उद्देश्य नै हो। I do not permit my disciples to eat meat. I teach that the eating of meat cuts off great loving kindness. Lord Shakyamuni Buddha, Mahaparinirvana Sutra. आज पनि धेरै बौद्ध भिक्षुहरूले र अनुयायीहरूले बुद्धको करुणापूर्ण उदाहरणलाई अनुसरण गर्दै मासु खानबाट टाढा बस्छन्। जस्तै कोरियाका एक भिक्षु र पूर्व मठाधीश आदरणीय बियोब ड्याम। सगामनी पुछनिमकेसो फुबुल सुलासितन तेरबुतो मानन सिगानी हुल्लोको सेसाङी मानी भ्योनेचिमान 기본적인 불교의 가르침에는 변한 것이 없습니다. 내면의 평화를 찾고 이를 유지하는 것이 바로 불교의 가르침입니다. 이 내면의 평화를 위해 부처님께서 가장 강조하신 것이 바로 자비인데요. 자비를 행하지 않고서야 부처를 이룰 수 없으니 자비의 길인 비건 생활을 하는 것이 부처가 되고자 하는 수행자들에게 꼭 필요한 조언이 아닐까 생각합니다. भारतकी एक समाजशास्त्र प्राध्यापक एवं तिब्बती बौद्ध शिक्षाकी लेखिका आदरणीय डाक्टर रेणुका सिन्हले बुद्धको शिक्षाको महत्त्वको बारेमा आज हामीलाई बताउनु भयो। इन दिस एज पर्टिकुलरली यु फाइन्ड द्याट पिपल आर एलिनेटेड, दे आर कन्फ्युज, देयर इज सो मच अफ यु नो सफरिङ अराउन्ड एट एन इन्डिभिजुअल एन्ड कलेक्टिभ लेभल, economic, political, ecological, social. So when you're going through all these crises in life, that is where I think Buddha's teachings become very relevant. They give you some amount of sanity, peace, confidence, compassion, so that you can save your own self and you can also save others. What an inspiring story of his life too. How he determined to overcome suffering. We know that life is suffering, but the other noble truth is that you can overcome suffering, and he showed us the way, and he said that you all have to do it for yourself. Be a light unto yourself. Betake yourselves to no external refuge. Hold fast to the truth. Look not for refuge to anyone besides yourselves. Lord Shakyamuni Buddha. I bow to Shakyamuni Buddha. He has been called the light of Asia, and he has had such a tremendous impact all over the world. This was, you know, 6th century BC, and this is the 21st century now. So imagine
the profundity of his experience, his message. This question of, you know, an ethical living today is the result of, you know, the presence of Shakyamuni Buddha. We are really grateful to Lord Buddha for working for us, for turning the wheel of Dharma for the whole world. And I think Lord Buddha will remain an inspiration forever till time and space exist. Buddha Dharma Sangha, you know, शिक्षाको विषयमा यसरी प्रचार गर्न पाउनु पनि ठुलै कुरा हो. यस्तै गरी अब सुप्रिम मास्टर टिभी परिवारहरूलाई र त्यस्तै गरी सुप्रिम मास्टर चिनेहाई हैन उहाँ गुरु जो हुनुहुन्छ उहाँले चाहिँ प्राणी मात्रको हित सुखको लागि धेरै काम गर्नुहुन्छ र आशा एवं विश्वास त यही चाहिँ प्राणी हित सुखको लागि जुन कार्य उहाँले गर्नुभएको छ त्यो कार्यलाई चाहिँ निरन्तर अगाडि बढाउन सकोस् र अन्तमा तपाईँहरूले जुन चाहिँ टिभी हेर्नु हुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले यसरी दिएका सिकेका कुराहरू तपाईँहरूसँग अनुभव साट्न पायौँ त्यसको लागि पनि हामीलाई त खुसी लागेको छ र खुसी हामीलाई यो मानेमा लाग्ने थाल्छ कि जुन बेला हामीले यो कुराहरू जुन सेयर गरेँ तपाईँहरूले अरूसँग त्यो कुराहरूलाई तपाईँले साँच्चैकै व्यवहारमा लागु गरिदिनु भयो भने त्यो मानेमा मात्रै हामीलाई साँच्चैकै खुसी लाग्नेछ र सुप्रिम मास्टर टिभीको पनि साँच्चैकै उद्देश्य पुरा हुनेछ र सुप्रिम मास्टर चिनिहाई गुरुको पनि उद्देश्य पुरा हुन्छ भन्ने आशा एवं विश्वासका साथ सानो दर्शकवृन्दहरूलाई मेरो अनुरोध यही टुङ्ग्याउन चाहन्छु. भवतु सब मङ्गल. यरुगुनै नेमिने पुजेनिमकेसो जेनेजुसिनेन प्यङ्हा छाबिगा कितेलगिरल गान्जिरि गिवनद्रिब्नि다. हेङ्बुगान 부처님 오신 날 되십시오. 나무아미타불.